बहालवाला राष्ट्र प्रमुख देखि विशिष्ट व्यक्ति तथा भूतपूर्व अधिकारीहरूलाई सुरक्षा खतराको मूल्याङ्कन गरी सुरक्षाकर्मी तैनात गरिने व्यवस्था गरिरहेको छ। तर सुरक्षा आवश्यकता र सम्भाव्य खतरालाई टार्ने भन्दा पनि रहर र साख जोगाउने माध्यम बनाइएको छ। अनि सुरक्षा तैनाथी गर्ने निकायहरूका लागि राज्यको तलब भत्ता खाएका सुरक्षाकर्मीको व्यवस्था गर्ने काम शक्ति केन्द्रहरूलाई रिझाउने माध्यम बनिरहेको छ। गृह मन्त्रालयले सुरक्षा खतराको मूल्याङ्कन गरी माग अनुसारको सुरक्षा प्रबन्ध मिलाउने प्रावधान छ। जो कोही नागरिकलाई सुरक्षा खतरा भएको खण्डमा सुरक्षा समन्वय समितिले अध्ययन गरी हतियार सहितको सुरक्षाकर्मी खटाउने गरेको छ, तर रहर हो या आवश्यकता भन्ने बारे उचित मूल्याङ्कन हुन सकेको छैन। गृह मन्त्रालयका सहसचिव प्रमुख रहने विशिष्ट व्यक्ति सुरक्षा प्रवर्धन समितिले सुरक्षा चुनौती बारे निर्णय गर्ने गरेको छ। यसमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धानका प्रतिनिधिहरू रहने व्यवस्था छ। क्षेत्रीय प्रशासक संयोजक रहने क्षेत्रीय सुरक्षा समिति र जिल्ला स्तरको जिल्ला सुरक्षा समितिले कोही व्यक्तिले असुरक्षित भएको महसुस गरेर असुरक्षित भएको कारण पेश गरेपछि सुरक्षा उपलब्ध गराउने नीति रहेको छ। आफ्नो पार्टीले गृह मन्त्रालय लिएको बेला औपचारिकता पूरा गरी दबाब मार्फत केही सभासदहरूले सुरक्षाकर्मी दिन बाध्य पारेका छन्। त्यसो त जनशक्ति अभाव भए पनि माग गरे जतिलाई सुरक्षाकर्मी उपलब्ध गराउँदै आएको नेपाल प्रहरीले नियमित काममा बाधा पारेर किन नहोस् शक्ति केन्द्र रिझाउने गरेको छ। तत्काल सुरक्षा व्यवस्था नगरिँदा जीव ज्यान नै जोखिममा रहने अवस्था देखिए जिल्ला सुरक्षा समितिको निर्णयपछि एक महिनाका लागि सादा पोसाकमा हतियार सहितको अङ्गरक्षक उपलब्ध गराउन सक्ने व्यवस्था छ। सुरक्षा खतरा एक महिना भन्दा बढी समयसम्म पनि कायमै रहिरहे र सुरक्षा कायम राख्नुपर्ने भएमा माथिल्लो सुरक्षा समितिले निर्णय गरी लिखित निर्देशन बेगर सुरक्षाकर्मी दिन पाइँदैन। सशस्त्र प्रहरी र नेपाल प्रहरी बीच एउटाले असमर्थता देखाउन साथ अर्कोले आफ्नो प्रभाव बढाउन सुरक्षा उपलब्ध गराउँदै आएको छ। अति विशिष्ट व्यक्तिको सुरक्षामा खटिने सुरक्षाकर्मीलाई विशेष अधिकार प्रदान गर्ने अन्तर्राष्ट्रिय प्रचलन रहे पनि नेपालमा भने सुरक्षालाई सामान्य रूपमै सञ्चालन गरिँदै आएको छ। विशेष सुरक्षाका लागि खटिने सुरक्षा अङ्गहरूमध्ये सेना र सशस्त्र प्रहरीले अत्याधुनिक हतियारका साथै नेपाल प्रहरीले साना हतियार र सञ्चार सेट राख्ने गरेका छन्। तर हतियार कस्ता कस्ता राख्ने भन्ने प्रष्ट मापदण्ड छैन। ठूला तथा मद्दती हतियारहरू निवास सुरक्षाका लागि मात्र राख्ने गरिएको छ। धेरैमा पलाएको सुरक्षाकर्मी राख्ने मोह अहिले अनियन्त्रित बन्दै गएको छ।